को 20 वटा एलिमेन्ट, तिनीहरूको एटोमिक नम्बर, सिरियल सिम्बल सबै तिमीले जानेको हुनुपर्छ। त्यो जानेनौ भने अब यहाँदेखि पछाडिको कुरा तिमीले जान्दैनौ। अब जानेनौ भने त्यो तिमीलाई घाटा। मैले यत्रो धेरैवटा क्लास तिमीलाई त्यो याद गर भनेर मैले भनिसकेँ। अब तिमीलाई अब कुट्न मिल्दैन, पिट्न मिल्दैन, त्यो आफै तिमीले जान्ने कुरा हो। इक्जाममा त्यो सोध्छ। अब यहाँदेखि पछाडि हामीले जान्नुपर्ने एउटा सम्झिजा। यो तिमीले यहाँ 8 कक्षामा मात्रै होइन, 9 कक्षामा, 10 कक्षामा सबै क्लासमा यही आउँछ। यही कुराहरू त्यहाँ पनि पढ्नुपर्छ। त्यही भएर अहिले यहाँ पढेर जाऊ, जानेर जाऊ, सजिलो हुन्छ। यो संयोजकतालाई हामी इङ्ग्लिसमा ब्यालेन्सी भन्छौँ। कुनै पनि परमाणुको संयोजन गर्ने क्षमता हो। अनि एउटा परमाणुका इलेक्ट्रोनहरू अर्को परमाणुको इलेक्ट्रोनहरूसँग कतिवटा इलेक्ट्रोनसँग कम्बाइन गर्छ अथवा कतिवटा एक अर्कामा संयोजन गर्छ, त्यो संयोजन गर्ने इलेक्ट्रोनको सङ्ख्या भनेकै संयोजकता हो। यो संयोजकता हामीले त्यो इलेक्ट्रोन, त्यो परमाणुको संरचना हामीले गोलो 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 त्यो संरचना बनाएको बेला सबैभन्दा बाहिरी सेलमा, सबैभन्दा बाहिरी गोलोमा कतिवटा इलेक्ट्रोन रहन्छन् त्यही कुरामा भर पर्छ। यहाँ हेर, यो सबै कुरा मैले छोटो छोटो ट्याक्क ट्याक्क लेखिदिएको छु। कुनै पनि परमाणुको संयोजन गर्ने क्षमतालाई त्यसको संयोजकता भनिन्छ। संयोजकतालाई अङ्कले जनाइन्छ। परमाणुको सबभन्दा बाहिरी सेललाई संयोजकता सूचक सेल, भ्यालेन्स सेल भनिन्छ भने संयोजकता सूचक सेलमा रहेका इलेक्ट्रोनहरूलाई संयोजकता सूचक इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। कुनै पनि तत्त्वको इलेक्ट्रोन विन्यास गरिसकेपछि, कुनै पनि तत्त्वको इलेक्ट्रोन विन्यास गरिसकेपछि त्यसको भ्यालेन्सी कति हो भनी पत्ता लगाउन। है, इलेक्ट्रोन विन्यास योभन्दा अघिल्लो टेबलमा तिमीले पढेको छ नि, भनेको के सेलमा 2टा, एल सेलमा 8वटा, एम सेलमा 18वटा हो। त्यसरी लाग्दै जाँदाखेरि सबैभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् भन्ने कुरा पत्ता लगाउने हो, हेर्ने हो। है, संयोजकता पत्ता, भ्यालेन्सी कति हो भन्ने पत्ता लगाउनलाई बाहिरी सेलमा यदि 1 देखि 4 सम्म इलेक्ट्रोन भएमा भ्यालेन्सी पनि त्यति नै हुन्छ। भनेको हाइड्रोजनको बाहिरी सेलमा 1 हुन्छ, हिलियम अनि भनेको हिलियमलाई छोड्दै भइले लिथियमको 1 हुन्छ, बेरिलियमको 2 हुन्छ, बोरनको 3 हुन्छ, कार्बनको 4 हुन्छ। हो त्यसरी जसको बाहिरी सेलमा 1 देखि 4 सम्म इलेक्ट्रोन छन्, संयोजकता पनि त्यति नै हुन्छ। यहाँ हेर, बाहिरी सेलमा 5 देखि 7 सम्म इलेक्ट्रोन भएमा 8 पुर्याउन जतिवटा इलेक्ट्रोन चाहिन्छ त्यति नै भ्यालेन्सी हुन्छ। अथवा जस्तो कुनै पनि तत्त्वको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ भने भ्यालेन्सी 1, बाहिरी सेलमा 2टा इलेक्ट्रोन छ भने भ्यालेन्सी 2, बाहिरी सेलमा 3टा इलेक्ट्रोन छ भने भ्यालेन्सी 3, बाहिरी सेलमा 4वटा इलेक्ट्रोन छ भने भ्यालेन्सी 4। अब 5 देखि 7 सम्मको कुरा आयो। अब बाहिरी सेलमा 5वटा इलेक्ट्रोन छ भने उसलाई 8 पुर्याउन कतिवटा चाहिन्छ? 3टा चाहिन्छ नि, हो त्यो 3 चाहिँ अब भ्यालेन्सी भयो। त्यस्तै बाहिरी सेलमा 6वटा इलेक्ट्रोन छन् भने 8वटा पुर्याउन 2वटा चाहिन्छ, 2 चाहिँ भ्यालेन्सी। बाहिरी सेलमा 7वटा इलेक्ट्रोन छ भने 8वटा पुर्याउनका लागि उसलाई एउटा इलेक्ट्रोन चाहिन्छ, त्यसैले त्यो 1 चाहिँ त्यसको भ्यालेन्सी। यसरी नै कुनै पनि तत्त्वको संयोजकता कति हो भन्ने कुरा पत्ता लगाउने हो। बाहिरी सेलमा भएका इलेक्ट्रोन हेर्ने, तिनै इलेक्ट्रोनको सङ्ख्यालाई काउन्ट गरेर कतिवटा छन् त्यसैको आधारमा भ्यालेन्सी पत्ता लगाउने। अत कुनै तत्त्वको परमाणुले अर्को तत्त्वको परमाणुसँग रासायनिक प्रतिक्रिया गरी यौगिक बनाउँदा लिने, दिने वा साझेदारी गर्ने इलेक्ट्रोनको सङ्ख्यालाई नै उक्त तत्त्वको संयोजकता भनिन्छ। कुरो बुझेर जाऊ, बुझेनौ भने फेरि रिपिट गरेर भिडियो हेर, भिडियो म तिमीलाई राखिदिन्छु। बाहिरी सेलमा ठ्याक्कै 8वटा इलेक्ट्रोन, है, तर जस्तो 2वटा भएको हिलियम र अरू बाँकी रहेका अरू 8वटा भएको भन्ने सम्झिने। बाहिरी सेलमा ठ्याक्कै 8वटा इलेक्ट्रोन भनेको 2वटा भएको एउटा हिलियम भनेको त्यो चाहिँ एउटा अपवाद भयो, त्यसलाई चाहिँ 2वटामै कुरो गर्ने। र बाँकी रहेको जसको पनि 8-8 बाहिरी सेलमा 8-8वटा इलेक्ट्रोन हुन्छन् तिनीहरूको भ्यालेन्सी 0 हुन्छ। जस्तै नियोन, आर्गन, हिलियमको पनि 0, नियोनको पनि 0, आर्गनको पनि 0। हेलो, दिनेश सर नमस्ते। नमस्ते सर। ए क्लास भइरहेछ सर? यहाँ अहिले 8 कक्षाको क्लास भइरहेछ।
ल यो हेरिरहेछ होइन संयोजकता भ्यालेन्सी 1 2 र 3 हुने तत्त्वहरू धातुहरू हुने। यति कुरा यहाँ धेरै कुरा तिमीले याद नगर्ने है। मैले जति कुरा यहाँ ट्याक ट्याक यो पोइन्ट बनाइदिएको छु त्यही कुराहरू मात्रै याद गर्ने। भ्यालेन्सी 1 2 3 हुने तत्त्वहरू धातुहरू हुन् जसलाई मेटल भनिन्छ। भ्यालेन्सी 4 हुने अर्धधातुहरू जसलाई मेटलोइड भनिन्छ। र भ्यालेन्सी 5 र 6 हुने भनेको बाहिरी सेलमा ती इलेक्ट्रोनको बाहिरी त्यो एटम परमाणुको बाहिरी सेलमा 5 6 र 7 वटा इलेक्ट्रोन हुने तत्त्वहरू चाहिँ अधातुहरू हुन्। तिनीहरूलाई अधातु भनिन्छ। संयोजकता भनेको भ्यालेन्सी 0 हुने तत्त्वहरूलाई निष्क्रिय ग्यास नोबल ग्यास भनिन्छ। यिनीहरू कुनै पनि रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्, त्यही भएर निष्क्रिय भनेको। किन निष्क्रिय गर्ने? यिनीहरूको बाहिरी सेलमा आफैमा 8 वटा इलेक्ट्रोन हुन्छन्, त्यसैले कुनै पनि इलेक्ट्रोन लेनदेन गर्दैनन् यिनीहरूले होइन। बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन बनाउनका लागि कुनै पनि तत्त्व अथवा यौगिकहरू आफूलाई काम गर्छन् होइन। आफ्नो बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन बनाउन खोज्छन् र त्यही 8 वटा इलेक्ट्रोन बनाउनका लागि कतिवटा इलेक्ट्रोन लेनदेन गर्छन्, त्यो लेनदेन गर्ने इलेक्ट्रोनको सङ्ख्यालाई नै भ्यालेन्सी भनिन्छ। कुनै पनि तत्त्वले आफ्नो बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन बनाई आफूलाई दिगो बनाउन खोज्छ, यसै नियमलाई अक्टेटको नियम अक्टेट्स रुल भनिन्छ। अब पेज नम्बर 96 एकछिन निकाल त तिमीहरूको बुकको पेज नम्बर 96। ल यहाँ केही तत्त्वहरूको परमाणुमा इलेक्ट्रोनको संरचना देखाइएको जस्तो हाइड्रोजनको पारमाणविक सङ्ख्या 1 किनभने हाइड्रोजनबाट सुरु हुन्छ। यसको सिम्बल H हुन्छ। पारमाणविक भार पनि 1 हो। यहाँ अब इलेक्ट्रोन विन्यास गर्दाखेरि यसका सेल KLMN हुँदै जान्छन्। त्यसको पहिलो यसमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ, त्यसैले पहिलो सेलमा राखे हो यस्तो हुन्छ है। तिमीहरूलाई परीक्षामा परमाणुको संरचना देखाऊ भन्यो भने यस्तो बनाउनुपर्छ है। यो गोलो गोलो बनाएर बाहिर ई लेखेको जस्तो बनाउनुपर्छ। इलेक्ट्रोन विन्यास देखाऊ भन्यो भने यस्तो बनाएर देखाउनुपर्छ। हेरिराख है, भरे परीक्षामा सोध्छ तिमीहरूलाई। हाइड्रोजनको इलेक्ट्रोन विन्यास देखाऊ भन्यो भने यो टेबल जस्तो यस्तो टेबल बनाएर देखाउने। अनि संरचना बनाऊ भन्यो भने हो यस्तो बिचमा न्युक्लियस, यो 1p भनेको यसमा एउटै मात्रै प्रोटोन हुन्छ, न्युट्रन हुँदैन भनेर 1p भनेको हो। यस्तो संरचना भन्यो भने यस्तो गोलो गोलो बनाउने। अनि इलेक्ट्रोन विन्यास भन्यो भने तिमीले यस्तो बनाउने। त्यस्तै हिलियमको 2 वटा इलेक्ट्रोन हुन्छ। बाहिरी यहाँ यो बिचमा 2 वटा प्रोटोन 2 वटा न्युट्रन हुन्छ, त्यसैले यहाँ 2 वटा इलेक्ट्रोनलाई बाहिर वरिपरि घुमाएको छ। इलेक्ट्रोन विन्यास यो माथिको भयो। त्यस्तै लिथियम यहाँ 3 वटा इलेक्ट्रोन हुन्छ, यहाँ ई लेख्न छुटेको छ हैन। यी के सेलमा 2टा एल सेलमा एउटा। त्यस्तै अर्को नियोनको पारमाणविक यहाँ केही सबैको देखाएको छैन, जस्तो सोडियमको देखाएको छ, आर्गनको देखाएको छ। यसरी नै तिमीले यो गोलो गोलो बनाएको चाहिँ परमाणुको संरचना हो। यो टेबल बनाएर दिएको इलेक्ट्रोनको विन्यास हो। त्यसरी नै तिमीहरूले जस्तो अघि मैले भने नि नियन आर्गन भने, यहाँ आर्गन हेरेर त बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन छ नि। अब यो चाहिँ एक्स छैन नि, फेरि क्रस गरेको यहाँ छैनन् भनेको। भनेपछि यहाँ नभएपछि यो नै यसको लागि बाहिरी सेल, यो एम सेल नै यसका लागि बाहिरी सेल। बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन छन्, त्यसैले यसलाई अब कुनै पनि अरू इलेक्ट्रोन चाहिँदैन, त्यसैले यो स्टेबल भयो। त्यसैले यो इनर्ट ग्यास अथवा नोबल ग्यास भयो। त्यस्तै पोटासियम यहाँ हेर, यसको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ। यो बाहिरी सेलमा एउटा इलेक्ट्रोन यो हटो भने उसको बाहिरी सेलमा बाँकी रहेको 8 वटा इलेक्ट्रोन हुन्छ। त्यसैले उसले यो एउटा सेल यो एउटा इलेक्ट्रोन अरूलाई दिन्छ, त्यसैले यो एक चाहिँ यसको भ्यालेन्सी हुन्छ। त्यस्तै यसको नि बाहिरी सेलमा 2टा इलेक्ट्रोन 2 भ्यालेन्सी। त्यसरी नै जान्छ। ल अब अणुसूत्र मोलेकुलर फर्मुला। रासायनिक पदार्थमा मिलेर रहेका तत्त्वहरूको सङ्केत वा सङ्केत समूहलाई अणुसूत्र भनिन्छ। भनेको एउटा अथवा 2 3 वटा तत्त्वहरू मिलेर एउटा सिङ्गल बनाउँछ, त्यहाँ इलेक्ट्रोनको लेनदेन हुन्छ
त्यसरी बनेका कुनै पनि तत्त्वहरूको सङ्केत वा समूहलाई अणुसूत्र भनिन्छ। जस्तै सोडियम क्लोराइडलाई यसमा रहेका तत्त्वहरू सोडियम र क्लोरिनको सङ्केत समूह NaCl द्वारा जनाइन्छ। भनेको Na भनेको सोडियम, Cl भनेको क्लोरिन होइन, क्लोरिनबाट क्लोराइड भयो, त्यसैले NaCl भयो। NaCl भनेको सोडियम क्लोराइड अथवा कमन साल्ट पनि भन्छौँ यसलाई होइन, हामीले किचनमा खाने साल्ट पनि त्यही कमन साल्ट हो। NaCl लाई सोडियम क्लोराइडका अणुसूत्र भनिन्छ। सोडियम क्लोराइडको अणुसूत्र NaCl भयो। अणुसूत्र लेख्न सबैभन्दा पहिले त्यो रासायनिक पदार्थ कुन कुन तत्त्वहरू मिली बनेको हुन्छ भन्ने कुरा थाहा पाउनु पर्दछ। त्यसपछि ती तत्त्वहरूको संयोजकता थाहा पाउनु पर्दछ। संयोजकताको साटफेरले सजिलैसँग आणविक सूत्रहरू बनाउन सकिन्छ। ल तिमीहरूले अब एकछिन पेज नम्बर 98 निकाल त फेरि। पेज नम्बर 98। यहाँ कुनै कुनै तत्त्वहरूको कुनै एक दुईवटा तत्त्वहरूको आणविक सूत्र बनाउन सिकाएको छ। यो आणविक सूत्र यो याद गर्ने कुराहरू होइन। सूत्र हामीले त्यो तत्त्वहरूको सिम्बोल याद गर्ने हो, कुनै रेडिकलहरूको सिम्बोल याद गर्ने हो, अनि यसरी नै लेख्ने हो। जस्तो हाइड्रोजन र क्लोरिन मिलेर हाइड्रोजन क्लोराइड HCl बन्छ। यहाँ हेर त, यो हाइड्रोजनको H, क्लोरिनको Cl, यो माथिको 1 भनेको तिनीहरूको भ्यालेन्सी हो। हाइड्रोजनको पनि बाहिरी सेलमा एउटा इलेक्ट्रोन हुन्छ, भ्यालेन्सी 1। क्लोरिनको पनि बाहिरी सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, 8वटा पुर्याउन एउटा चाहिन्छ, त्यसैले भ्यालेन्सी 1। अब हामीले के गर्ने भने अब यो यसरी तत्त्वहरू लेखिसकेपछि यिनीहरूको एक अर्काको भ्यालेन्सी चेन्ज गर्ने। हाइड्रोजनको भ्यालेन्सी क्लोरिनलाई दिने, क्लोरिनको भ्यालेन्सी हाइड्रोजनलाई लिने। यहाँ त 1 1 छ। अब 1 1 भएपछि सबैको कमन भयो, 1 1 भयो। 1 1 भएपछि कमन भएको चिजलाई हटाइन्छ, त्यसैले HCl यसको अणुसूत्र भयो। त्यस्तै NaCl सोडियम क्लोराइड, सोडियमको नि भ्यालेन्सी 1, क्लोरिनको नि भ्यालेन्सी 1, अनि दुईटैको 1 1 भएपछि यो 1 1 क्यान्सल भएर जान्छ, NaCl बाँकी रहन्छ। अब यहाँनिर क्याल्सियम यो कार्बन डाइअक्साइड होइन, कार्बन र अक्सिजन मिलेर कार्बन डाइअक्साइड बन्छ। यहाँ हेर, कार्बनको भ्यालेन्सी 4, किनभने यसको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। अक्सिजनको भ्यालेन्सी 2, यसको बाहिरी सेलमा 2वटा इलेक्ट्रोन हुन्छ। अब हामीले दोस्रो स्टेपमा के गर्ने, कार्बनको भ्यालेन्सी अक्सिजनलाई दिने, अक्सिजनको भ्यालेन्सी कार्बनलाई लिने। त्यसो गर्दाखेरि कति हुन्छ, C2O4 हुन्छ। अनि यहाँ दुईटैबाट 2 कमन लिन सकिन्छ होइन, 2 कमन लिने, त्यसैले 2 कमन लिँदाखेरि CO2 हुन्छ। कमन लिएको कुरालाई हटाइदिने, जहिले पनि कमन चिजहरूलाई हटाइन्छ यो आणविक सूत्र बनाउने बेलामा। कमन चिजलाई हटाइदिएपछि यहाँ 2 र 2 को 4बाट 2 कमन लिँदा 2 बाँकी रहन्छ, अनि त्यसैले कार्बनको सङ्ख्या हटो, अक्सिजनको सङ्ख्या 4बाट 2 मा जडो, त्यसैले CO2 भयो। यो CO2 भनेको चाहिँ के हो त, कार्बन डाइअक्साइड। यहाँ हेर है, 2 हुने बित्तिकै डाई हुन्छ, त्यसैले कार्बन डाइअक्साइड भएको। C भनेको कार्बन, यो O भनेको अक्सिजन, अक्सिजनबाट अक्साइड हुन्छ, अनि यहाँ 2 भएकोले डाई भएको, त्यसैले कार्बन डाइअक्साइड यसको नाम। त्यस्तै यहाँ एल्युमिनियम अक्साइड भनौँ। एल्युमिनियम अक्साइड भन्ने बित्तिकै जहिले पनि अक्सिजन जोडिएको, अक्सिजन जोडिने बित्तिकै अक्साइड हुन्छ, क्लोरिन जोडिने बित्तिकै क्लोराइड हुन्छ। याद गर है, अक्सिजन जोडिएको अक्साइड, क्लोरिन जोडिएको क्लोराइड। धेरै जसो हामीलाई प्रयोग हुने त्यही मात्रै हो, अरू पछि 9 10 मा गएर पढाउला। अहिले त्यति अक्साइड अक्सिजन जोडिएको, क्लोरिन जोडिएको क्लोराइड, त्यति याद गर्ने। जस्तो एल्युमिनियम अक्साइड, एल्युमिनियमको Al यसको तत्त्वको सङ्केत, अक्सिजनको O, एल्युमिनियमको भ्यालेन्सी 3, अगाडि हेर बाहिरी सेलमा 3टा इलेक्ट्रोन हुन्छ। अक्सिजनको भ्यालेन्सी 2 होइन। अब यिनीहरूको एक अर्काको भ्यालेन्सी साट्ने, एल्युमिनियमसँग अक्सिजनको भ्यालेन्सी ल्याउने, Al2 भयो, अनि अक्सिजनसँग एल्युमिनियमको भ्यालेन्सी लैजाने, यो 3 यता लाँदाखेरि O3 भयो, एकै ठाउँमा लेख्दाखेरि Al2O3 भयो। अब यहाँ कमन छैन, 2 र 3 मा कमन हुँदैन, त्यसैले Al2O3 जस्ताको तस्तै लेखियो। त्यस्तै एमोनिया, यो नाइट्रोजन र हाइड्रोजन मिलेर बनेको हुन्छ। नाइट्रोजनको भ्यालेन्सी 3, हाइड्रोजनको भ्यालेन्सी 1, यो भ्यालेन्सी चेन्ज गर, अनि NH3 होइन, नाइट्रोजनसँग 1 आयो, हाइड्रोजनसँग 3 आयो, त्यसैले NH3 भनेको एमोनियाको अणुसूत्र। त्यस्तै म्याग्नेसियम क्लोराइड,
यहाँ छ म्याग्नेसियम क्लोराइड, म्याग्नेसियमको भ्यालेन्सी 2, क्लोरिनको भ्यालेन्सी 1। अब 60 देऊ, यो क्लोरिनको यता म्याग्नेसियम आउँछ, म्याग्नेसियमको क्लोरिनसँग जान्छ, त्यसैले MgCl2 1 त कमन छ नि त यहाँनिर दुईटैमा, त्यही भएर 1 लेखिएन। अब यहाँदेखि पछाडि आणविक भार, मोलेकुलर वेट। यो अणुको भारलाई आणविक भार भनिन्छ। अणुमा रहेका परमाणुहरूको पारमाणविक भार जोडेर आणविक भार पत्ता लगाउन सकिन्छ। जस्तै हाइड्रोजन अणुमा 2वटा हाइड्रोजन परमाणु रहेका हुन्छन्, त्यसैले हाइड्रोजन अणुको भार 2 AMU हुन्छ। त्यसै गरी जस्तो पानीको, अब यहाँ हेर है, पानी भनेको हाइड्रोजन 2टा छन् हैन, त्यसैले 2 × H भयो, प्लस 1 × O भयो हैन, अक्सिजन एउटा छ। अब 2 × 1 हाइड्रोजनको भ्यालेन्स, हाइड्रोजनको आणविक भार 1 अनि 1 छँदैछ, अनि अक्सिजनको 2 भयो, जम्मा जोड्दा कति भयो त 2 × 1 = 2 अनि 16 × 1 = 16, 16 र 2 ले जम्मा 18 AMU हुन्छ। यो चाहिँ के हो त आणविक भार भयो। त्यसरी नै यो कार्बन डाइअक्साइड, खाने नुन, सोडियम क्लोराइड, चक, क्याल्सियम कार्बोनेट, यिनीहरूको बारेमा यहाँ लेखिदिएको छु। यो तिमीले याद गर्ने, नबुझेको ठाउँमा फेरि सोध्ने। अब एउटा थोरो सानो कुरा पर्ने, पेरियोडिक टेबल भनेर। यो फेरि तिमीलाई यहाँ मात्रै हो नि, 10 कक्षामा 9 कक्षामा सबै चाहिने चिज हो। फेरि पेरियोडिक टेबल आधुनिक तालिकामा 18वटा लहरहरू छन्। प्रत्येक लहरलाई ग्रुप भनिन्छ। लहर भनेको ठाडो है, तलदेखि माथिसम्मको। 18औं ग्रुपलाई 0 ग्रुप भनिन्छ, जहाँ रासायनिक प्रतिक्रियामा भाग नलिने निष्क्रिय ग्यासहरू पर्दछन्। ग्रुप फर्स्ट ए, पहिलो ग्रुपका तत्त्वहरूलाई अल्काली मेटल भनिन्छ, जस्तै LiNAK भनेको लिथियम, सोडियम, पोटासियम त्यहाँ पर्छन्। अनि ग्रुप सेकेन्डका दोस्रो ग्रुपका तत्त्वहरूलाई अल्कालाइन अर्थ मेटल भनिन्छ, जस्तै BeMgCa भनेको बेरिलियम, म्याग्नेसियम, क्याल्सियम त्यहाँ पर्छन्। ग्रुप सातौं ग्रुपका तत्त्वहरूलाई हेलोजन भनिन्छ, जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन तिनीहरू त्यहाँ पर्छन्। त्यस्तै मेन्डेलिभ यहाँ 2वटा नियमहरू छन्। यो पेरियोडिक तालिका 2वटा नियमका आधारमा बनेको छ। पहिले पुरानो पेरियोडिक तालिका थियो, जसलाई मेन्डेलिभको पेरियोडिक तालिका भनिन्थ्यो। त्यो एउटा नियममा बनेको छ भने अहिले बनेको पेरियोडिक तालिका एउटा नियममा बनेको छ। तत्त्वहरूको भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर मेन्डेलिभले भनेको थियो भने, अब यो पारमाणविक भारको आधारमा होइन, पारमाणविक सङ्ख्याको आधारमा राख्नुपर्छ भनेर नयाँ तालिका निर्माण भयो, जसलाई आधुनिक पेरियोडिक तालिका भनिन्छ, जसको नियम तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन्। पारमाणविक भार आयो मेन्डेलिभले, पछि त्यही भारलाई आधुनिक तालिकामा
पारमाणविक सङ्ख्या भनेर डिफाइन गरियो। त्यसरी नै एउटा टेबल बनेको छ। यो पेज नम्बर 100 मा हेर त त्यहाँ एउटा टेबल दिएको छ। यहाँनिर यो पेरियोडिक तालिका भनेको यहाँनिर ओल्ला छोदेखि पल्ला छोसम्म 18 वटा छन्। यो ठाडोलाई ग्रुप भनिन्छ भने यो तेर्सोलाई पिरियड भनिन्छ। अघि हामीले भनिसक्यौँ। ल यसको कुरो यति नै। यो च्याप्टर पनि तिमीहरूको लगभग सक्यो। यो च्याप्टर मैले धेरैचोटि भनिसकेँ तिमीलाई। जबसम्म ती सिम्बोल तत्त्वहरूको क्रमैसँग नाम सिम्बोलहरू जानिँदैन नि तबसम्म यो कुरा जान्न अप्ठ्यारो छ। यो अहिलेसम्म भनेको कुराहरूलाई तिमीलाई मैले यहाँ भिडियो राखिदिन्छु। त्यो पढ्ने, त्यो हेर्ने, नोट तिमीलाई मैले अस्ति पठाइदिइसकेको छु। डाउनलोड गर्ने, सार्ने, नबुझेको ठाउँमा फेरि पनि सोध्ने है।